भनौँ त हिजोको यो यिनीहरू क्याल्कुलेसन त गर्नुभयो होला नि त। यति नै आएको हो। अनि टोटल कति आयो? 1200। अब हामीले स्टेप 3 मा जाँदाखेरि चाहिँ स्टेप 3 को कुरा चाहिँ हामीलाई गिभन थियो। मेन कुरा हामीलाई क्वेशनमा स्टेप 1 नदिएर स्टेप 3 दिएको थियो। अब स्टेप 1 र 3 लाई हामीले अलिकति लिंक गराउन सक्छौं है त। जस्तो स्टेप 3 लाई चाहिँ स्टेप 1 मा गरेर 1 लाई 3 तिर ल्याइनु भयो, अथवा स्टेप 3 मै त्यो युज गर्दा पनि भयो। जस्तो हामीले ओभरहेड रेट पर डीएलएच निकाल्थ्यौं त यहाँनिर। हो यो ओभरहेड रेट पर डीएलएच को जुन फर्मुला थियो, टोटल ओभरहेड रुपीज डिवाइड टोटल डीएलएच। यसमा हामीलाई गिभन दिएको पार्ट र नदिएको पार्टबाट हामीले अलिकति सल्भ गर्नु पर्यो यसलाई। जस्तो हामीलाई क्वेशन देखिएको छ स्क्रिनमा? क्वेशनमा हामीलाई यहाँनिर दिएको थियो नि, ओभरहेड इज ₹42 पर डीएलएच भनेर। हो यो ₹42 पर डीएलएच चाहिँ हामीलाई रेट नै गिभन हो, त्यो कुरा बुझ्नु पर्यो। र त्यसलाई लगेर भ्यालु पुट गर्दाखेरि ₹42 जुन पर डीएलएच ले भ्यालु पुट गर्दाखेरि हामीले टोटल ओभरहेड चाहिँ फाइन्ड आउट गर्नु पर्यो। यसबाट टोटल डीएलएच पनि हामीले निकालेको छौं 1200। त्यस कारणले गर्दा हाम्रो अब टोटल ओभरहेड चाहिँ कति आउला त? 50,400। 50,400 मल्टिप्लाई गरेको है, 1200 × 42 क्रस मल्टिप्लाई गरेर निकालेको है। सबैजनाले बुझ्नु भयो होला। टोटल ओभरहेड यो के को लागि निकालेको भन्दा स्टेप 1 को लागि हो। स्टेप 3 को एन्सर त फेरि पनि यही हो नि, 42 नै हो नि। फेरि स्टेप 3 को एन्सर 50,400 होइन नि। स्टेप 3 ले स्टेप 1 को निकाल्दिएको मात्रै हो। स्टेप 3 भनेको ₹42 नै हो है, त्यो कुरा बुझिराखौं। फेरि स्टेप 3 भनेको यही रुपीस नै हो। मेन स्टेप 3 को एमाउन्ट त यो 42 नै हो। तर हामीले यसलाई युज गर्दाखेरि यहाँनिरको भ्यालु थाहा भयो क्या हामीलाई। यहाँनिरको भ्यालु चाहिँ थाहा भएको हो। रुपीस यो 50,400 चाहिँ यहाँनिरको भ्यालु थाहा भएको हो। अथवा भन्ने हो भने यसको यो टोटल भ्यालु छ नि यहाँनिर, यसको यो अपर्समेन्टको यो मानौ यो सबै एमाउन्ट हो भने यसको टोटल भ्यालु चाहिँ हामीलाई थाहा भएको। अब यो टोटल भ्यालुको माध्यमबाट हामीले यो पर्सेन्टेज चाहिँ युज गर्ने हो। 50,400 टोटल थाहा भएपछि 50,400 को पर्सेन्टेज गर्दै यो एमाउन्टहरु कति हुन्छ निकाल्ने। यो एमाउन्टहरु कति हुन्छ निकाल्ने। अब 10,080। यो एमाउन्ट चाहिँ पछि हामीले एबीसी मेथडमा युज हुन्छ, अहिले चाहिँदैन। एबीसी मेथड गर्ने बेलामा यो पर्सेन्टेज गर्दै एमाउन्ट निकाल्दै राख्नुपर्ने हुन्छ। एबीसी मेथड गर्नुपर्छ नि यो नेक्स्टमा हो। त्यो एबीसी मेथडको बेलामा त्यो ओभरहेड रुपीस राख्ने ठाउँमा चाहिँ हामीले त्यसलाई इन्डिभिजुअली राख्नुपर्छ। अहिलेको लागि हामीलाई इन्डिभिजुअली चाहिएको छैन। अब स्टेप 4 मा हामीले स्टेटमेन्ट बनाउने हो टोटल कस्टको। स्टेटमेन्ट बनाउँदाखेरि अब हामीले हेर्नुपर्ने मेन कुरा भनेको र मेटेरियल्स र लेबरको कुरा हेर्ने हो। र मेटेरियल्स र लेबरको कुरा हेर्ने हो है स्टेप 3 को लागि। स्टेप 4 को लागि भनौं न यसमा स्टेप 4 को लागि हामीले गर्दाखेरि अब डाइरेक्ट मेटेरियल कस्टको कुरामा यहाँ अलिकति तिमीलाई कन्फ्युजिङ हुने खालको क्वेशन छ है यो। किनभने हामीले जुन अरु क्वेशन हेर्दै आएको थियौं त्यसमा हामीले डाइरेक्ट मेटेरियलको जुन कस्ट छ त्यो अन्तिममा दिएको कस्ट
यो कस्ट चाहिँ पर युनिटमा दियो भने आउटपुट युनिटले मल्टिप्लाई गर्ने र पर केजीमा दियो भने पहिला केजीले मल्टिप्लाई गरेर अनि फेरि युनिटले गर्ने भनेको थियो। तर र मेटेरियल भन्ने कुरा सधैँ केजीमै हुन्छ भन्ने स्योर छैन नि। केजीमै हुन्छ भन्ने स्योर छैन हेर र मेटेरियल्स। जस्तो कहिलेकाहीँ र मेटेरियल्स केजीको सट्टा मिटर हुन सक्छ, लिटर हुन सक्छ। त्यति मात्रै होइन, कहिलेकाहीँ र मेटेरियल युनिटै पनि हुन सक्छ। र मेटेरियल युनिट पनि हुन सक्छ हेर। र मेटेरियल युनिट पनि हुन सक्छ कहिलेकाहीँ। र एउटा कुरा हामीलाई यहाँ माथि र मेटेरियलको जुन युजेज दिएको छ पर युनिटमा, यो युजेज चाहिँ केमा हो भन्ने कुरा स्पष्ट खुलाएको छैन। यो 1 केजी हो कि, यो 1 लिटर हो कि, यो 1 मिटर हो कि, अथवा युनिट नै हो त? यो क्लियर गरेको छ त? र मेटेरियलको क्वान्टिटीको मेजरमेन्ट केमा छ भन्ने कुरा थाहा छ त हामीलाई? र मेटेरियलको जुन क्वान्टिटी हुन्छ, फिजिकल क्वान्टिटी, त्यसको मेजरमेन्ट केजी हो कि, लिटर हो कि, मिटर हो कि, युनिट हो त? भनेको छैन नि। 1 2 3 मात्र लेखिदिएको छ, पछाडि केही लेखेको छैन। यसले गर्दा अलिकति कन्फ्युजन के गराउँछ भने क्वेसनले यो पर युनिटमा पछाडिपट्टि पर युनिट अफ र मेटेरियल्स हो कि पर युनिट अफ फिनिश गुड्स हो त? यो ल हेर है, यहाँनिर अलिकति कन्फ्युजिङ कुरा। पर युनिट अफ र मेटेरियल हो कि पर युनिट अफ फिनिश गुड्स हो त? किनभने र मेटेरियललाई युनिट पनि भन्न मिल्छ। कस्तो अवस्थामा मिल्छ भने, जस्तो मानौँ एउटा सर्ट कम्पनीले एउटा सर्ट बनाउँदा सर्टमा जुन बटमहरू लाग्छ नि, त्यो बटम पनि त एउटा र मेटेरियल्सकै रूपमा आउँछ। कपडा पनि र मेटेरियल्स हो, बटमहरू पनि र मेटेरियल्स हो। अब त्यो बटमलाई त हामीले पिसमा गन्छौँ नि, युनिटमै गन्छौँ नि। यति एउटा बटम भनेर युनिटमै गर्न मिल्दैन त त्यो बटमहरूलाई? हो। एउटा सर्टमा चाहिँ मानौँ 3 वटा बटमहरू लाग्यो भने के होला? यो एउटा सर्ट भयो। यो एउटा सर्ट भयो र यो सर्टमा चाहिँ मानौँ 3 वटा बटमहरू युज भएर ल मानौँ। अब यो बटमको प्राइस चाहिँ यसरी लेखियो, प्राइस अफ बटम इज ₹6 पर युनिट भन्यो। प्राइस अफ बटम चाहिँ ₹6 पर युनिट भन्यो भने हामीले के बुझ्ने? ल भनौँ त। प्राइस अफ बटम अथवा कस्ट अफ बटम, कस्ट अफ र मेटेरियल भनेको कस्ट अफ बटम भयो। कस्ट अफ बटम अथवा प्राइस अफ बटम, कस्ट भनौँ न यसलाई, अझै प्राइस भन्दा पनि यसलाई कस्टै भनौँ ल। कस्ट अफ बटम इज ₹6 पर युनिट भन्यो भने के बुझ्ने यसबाट? एउटा बटमको ₹6 हो कि एउटा सर्टमा लागेको बटमको चाहिँ ₹6 हो? बटममा लागेको सर, सर्टमा लागेको बटमको चाहिँ ₹6 हो। यसमा दुईटै मिनिङ लाग्छ हेर। यतिकै भन्यो भने यो मिनिङ क्लियर छैन, किनभने बटमलाई पनि युनिटमा गनिन्छ, सर्टलाई पनि युनिटमा गनिन्छ। अब यो ₹6 पर युनिट अफ बटम भन्नु पर्थ्यो कि पर युनिट अफ फिनिश गुड्स जुन सर्ट भन्नु पर्थ्यो के? हो, त्यो पछाडिपट्टि त्यो कुरा जोडेन। र हामीलाई क्वेसनले मेटेरियल दिएको ठाउँमा पनि, यो मेटेरियल दिएको ठाउँमा यहाँनिर केजी लेखिदिएको भए त यो विवादै हुन्थेन हेर। फेरि यो कुनै कन्फ्युजनै हुन्थेन। यहाँनिर केजी मात्रै यस्तो वर्ड आइदिएको भए यो पर युनिट भनेको फिनिश गुड्स हो भन्ने कुरा क्लियरै हुन्थ्यो। तर यहाँ केजी नलेखेको हुनाले यो अफ र मेटेरियल हुन सक्छ, अफ फिनिश गुड्स नै हुन सक्छ। अब यो 2019 को मार्चमा यस्तो क्वेसन दियो। यसरी क्वेसन नदिएको भए हुन्थ्यो टियुले यहाँ क्लियरसँग केजी लेखिदिएको भए त्यो कुरा क्लियर हुन्थ्यो कि यहाँनिर अफ र मेटेरियल्स कि अफ फिनिश गुड्स लेखेको भए क्लियर हुन्थ्यो। यो दुईवटा काम मात्रै एउटा गर्नै पर्थ्यो क्वेसनले, र यो नगरेको हुनाले अब हामीले यसलाई के गर्न सक्छौँ त भन्दा एउटा नोट लेखेर यसलाई क्लियर पारेर हामीले राखिदिन सक्छौँ। एउटा नोट लेखिदिने, यस्तो अवस्था आयो एकदमै क्वेसन कुनै पनि अवस्थामा त्यो क्लियर देखिएन भने नोट लेखिदिने। We assume the cost of materials is cost per unit of raw materials. कस्ट अफ मेटेरियल हामीले के भनेर बुझ्यौं त? अब यसलाई कस्ट पर युनिट अफ र मेटेरियल भन्ने वर्ड थप्दियौं यसलाई।
अब अफ र मेटेरियल भनेपछि त्यो तीनटै मल्टिप्लाई गर्न पर्यो। यदि कसैले नोटमा अफ फिनिश गुड्स भन्छ भने पनि पाइयो, किनभने क्वेसन क्लियर छैन। कसैले अफ फिनिश गुड्स भनेर नोट लेख्छ भने उसले के गर्नु पर्यो, उसले सिधै आउटपुट युनिटसँग मात्रै मल्टिप्लाई गर्नु पर्यो। र कसैले यसरी नोट लेख्छ, मैले लेखेको जस्तै यस्तै यही नोट लेख्यो भने चाहिँ तीनटा मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ। त्यो र मेटेरियलको युजेससँग पनि मल्टिप्लाई गर्नुपर्छ, किनभने यहाँ पर युनिट अफ र मेटेरियल भन्यो नि त हामीले। यति नोट लेखेर अब हामी र मेटेरियल्सको एमाउन्ट राख्छौँ। त्यो युजेसमा केजी अथवा युनिट नफुलाएको भएर यो समस्या भएको। यो युजेस भनेको ठाउँमा यहाँनिर केजी लेखिदिएको भए त समस्या हुन्थेन। अब हामीले यो तीनवटालाई मल्टिप्लाई गरौँ। यो 10 × 1 × माथिको 1000 युनिट, तीनटालाई मल्टिप्लाई गर्दै निकालौँ। यो 10 अनि यहाँनिरको यो युजेसको क्वान्टिटी, यो यसको र मेटेरियलको क्वान्टिटी 1 र यहाँको 1000 आउटपुट युनिट यो चाहिँ। फेरि यो 5 × यो 2 × माथिको 600। त्यसै गरी यहाँको यो 15 × 3 × माथिको 400। ल यो तीनटा मल्टिप्लाई गर्दै भनौँ त कति हुन्छ? 10,000, 6,000, 18,000। अब लेबरमा चाहिँ त्यो समस्या आउँदैन कहिले नि, किनभने लेबर त कि पर आवर हुन्छ कि पर युनिट हुन्छ। लेबर त आवर नै हुन्छ स्पष्टसँग। लेबरमा चाहिँ त्यो समस्या हुँदैन। लेबर कस्ट पर आवरमा स्पष्टसँग लेखेको छ। पर आवरमा लेखेपछि हामीले यसलाई डिएलएच पर युनिटसँग मल्टिप्लाई गर्दै आउटपुट युनिटसँग नि मल्टिप्लाई गर्नु पर्यो। यो 20 रुपियाँले पहिला यो डिएलएच पर युनिटसँग गर्ने अनि आउटपुट युनिटसँग गर्ने। डिएलएच पर युनिट इन्टु आउटपुट युनिट गर्दै गर्दै निकालौँ त। 20 × 0.4 × 1000 8000 कति हुन्छ रे? 800 8000 सरी 8000। त्यसपछि अर्को 20 × 1 × 600 12000 र अर्को चाहिँ 20 × यो 0.5 × 400 4000 अब यसलाई जोड्दियौँ। प्राइम कस्ट भयो 18000 18000 22000 र यो ओभरहेड चाहिँ अब यो डिएलएच सँग हाम्रो यहाँ 42 रुपियाँ रेट छ। 42 रुपियाँ जुन स्टेप 3 को रेट छ, स्टेप 2 को डिएलएच सँग मल्टिप्लाई गर्ने। स्टेप 2 × स्टेप 3 भन्छौँ नि हामी यसलाई। यो चाहिँ स्टेप 2 × स्टेप 3 गर्नु पर्यो। यहाँनिरको यो 42 ले यो 400 सँग 600 सँग 200 सँग मल्टिप्लाई गर्नु पर्यो डिएलएच सँग। 16800 16800 800 अनि 25200 25200 8400 8400। अब यसलाई टोटल कस्ट बनाइदिउँ। 34800 34800 43200 43200 30400 30400। अब यसमा पर युनिट पनि सोधेको छैन। टोटल कस्ट एन्ड युनिट कस्ट भनेको त्यो पर युनिट सोधेको हो। युनिट कस्ट भनेको पर युनिट सोधेको है। पर युनिट पनि निकाल्दियौँ। 34.8 यसलाई यो 1000 युनिटले डिभाइड गरेपछि कति भयो त? 34.8 अनि यसलाई चाहिँ 72 76 यो रुपीज पर युनिटमा हुन्छ है। रुपीज पर युनिट भनेर बुझ्नु पर्यो। यसमा प्रॉफिटको बारेमा त केही भनेको छ र यसमा छैन है? छैन सर। प्रॉफिटको बारेमा भनेको छैन भने यो तलको कुरा राख्नु परेन, यहीसम्म मात्रै हो। अब एबिसी कस्टिङ गर्ने बेला नि गाह्रो कुरा भएन। अब यो मात्रै कस्ट ड्राइभरको कुरा बुझिन्छ कि बुझिँदैन भन्ने कुरा मात्रै हो।
अरू कुरा भनेको यो गरौँ न एमाउन्टबाट सर। निकाल्ने हो। अब म यो कस्ट ड्राइभरको कुरा चाहिँ म भनिदिन्छु, अरू आफै गर्न सकिन्छ यसमा। कस्ट ड्राइभरको कुरामा हेरौँ है त। डिएलएच त हामीले ट्रेडिसनलमा निकालिसकेको कुरा हो। ट्रेडिसनल मेथडको स्टेप 2 मै निकालेको कुरा हो। ट्रेडिसनल मेथडको स्टेप 2 मै निकालेको कुरालाई नै राख्दै हुन्छ, फेरि वर्किङ नोट गर्नु पर्दैन। त्यसपछि आयो प्रोडक्सन रनको कुरा। प्रोडक्सन रनको कुरामा यहाँ के भनेको छ हेरौँ है त। प्रोडक्सन रन फर द पिरियड अथवा फर इच प्रोडक्ट जस्ता वर्ड आएर हामीलाई यहाँनिर पछाडि केही युनिट नदिकन यसरी दियो भने यो गिभन हो भनेर बुझ्ने, वर्किङ नोट गर्नु पर्दैन। गिभन हो, 5, 3 र 2 नै गिभन हो। प्रोडक्सन रन फर द पिरियड भनेर दिएको छ नि त। प्रोडक्सन रन फर द पिरियड भनेपछि त्यो गिभन भयो, 5, 3 र 2 नै गिभन हो। यो बुझ्यो नि। त्यसपछि बुझ्यो मेसिन सर। आवर्सको कुरा चाहिँ हस् मेसिन सर। आवर्स चाहिँ पर युनिटमा दिएको छ। पर युनिटमा दिएको हुनाले यो मल्टिप्लाई बाइ आउटपुट युनिट गरेर निकाल्नु पर्यो। मेसिन आवर्स चाहिँ मेसिन आवर्स पर युनिट इन्टु आउटपुट युनिट गरेर निकाल्नु पर्यो। त्यो चाहिँ दुईटा मल्टिप्लाई गर्दै निकाल्नु पर्यो। र यो मेसिन आवर्स दुईटैमा सेम भइहाल्यो। सकिन्छ? सकिन्छ होला सर। सर यो ओभरहेड रेट राख्दाखेरि हजुर यही 50,400 को पर्सेन्ट काटेर राख्ने नि। यो जुन फर्स्ट टेबलमा हामीले एमाउन्ट राख्छौँ नि, फर्स्ट टेबलको एमाउन्ट राख्थ्यौ नि, यो ओभरहेड एमाउन्ट हो। यहाँनिर चाहिँ त्यो 50,000 को पर्सेन्टेज गर्दै गर्दै राख्ने। मैले यसरी यो गर्दाखेरि लास्टमा कस्ट पर युनिट 34.464 आछ बुकमा, मेरो 33.024। यस्तै यस्तै 1-2 ले मिले छैन तिनटै। अरू साथीहरूले पनि गर्नुहुन्छ, अनि एकचोटि चेक गर्ने है त। सबै साथीहरूले गरेर ल्याएपछि केही मिलेन भने म फेरि हेर्दिउँला। एकचोटि सबैजनाले ट्राई गर्नुहुन्छ नि त यो। मिले त छ सर। हजुर मिलेछ भने पठाइदिनु न ग्रुपमा। त्यही त, साथीहरूले गरेर कसैले मिलेको छ भने उनीहरूले पठाइन्छ, कसैको नि मिलेन भने अनि म गरिदिन्छु है। हुन्छ सर। हजुर सर। लगाइयो सर, लगाइयो। त्यहाँ गएको खासै क्यु भ्यू रहन्छ, जाने बित्तिकै लगभग 5-10 मिनटमै भयो। ए हस् सर, हस्। अब लगभग यो एबिसी कस्टिङको अब बुकको लगभग इम्पोर्टेन्ट क्वेसनहरू मैले देखाइसकेँ। अब यसमा एउटा थ्योरिटिकल पार्ट चाहिँ यो दुईटा मेथडमा किन फरक हुन्छ भन्ने एउटा क्वेसन चाहिँ सोध्न सक्छ। त्यसमा लेख्न सकिन्छ कि सकिँदैन भन्नुहोस् त। दुईटा मेथडबाट निकालेको कस्ट पर युनिट किन फरक फरक आयो भनौँ त कसैले। ल सागरले भन्न खोजेको जस्तो सागरलाई भन्न दिउँ त। ल दुईटा मेथडको कस्ट पर युनिट किन फरक फरक आएको होला? ट्रेडिसनल कस्टिङ सर एउटा के सर भन्ने हैन मिलाएर। ट्रेडिसनल कस्टिङले ओभरहेडलाई बाँड्ने बेलामा एउटै मात्रै बेस डिएलएच अथवा डिएमएचलाई लिएको छ। एउटै बेसलाई आधार मानेर सम्पूर्ण ओभरहेडलाई एकैचोटि टोटलमा एकैचोटि बाँडेको छ। उसले बेसिस चाहिँ के लिएको छ? मात्रै डिएलएच अथवा डिएमएच। तर एबिसी कस्टिङमा प्रत्येक ओभरहेड आइटमलाई, प्रत्येक कस्ट आइटमलाई छुट्टा छुट्टै कस्ट ड्राइभर बनाएर छुट्टा छुट्टै कस्ट ड्राइभरको बेसिसमा बाँडेको छ। त्यसै कारणले गर्दा त्यो छुट्टा छुट्टै कस्ट ड्राइभरको रेसियो र त्यो डिएलएच को रेसियो त सेम हुँदैन। डिएलएच को रेसियो र कस्ट ड्राइभरको सबैको रेसियो सेम भइदियो भने त्यस्तो अवस्थामा सेम पनि आउला। कस्तो अवस्थामा सेम आउला त? डिएलएचहरू बीचको रेसियो र कस्ट ड्राइभरको भोल्युम अफ कस्ट ड्राइभरहरू बीचको रेसियो सबैमा समान भयो भने मात्रै त्यस्तो अवस्थामा सेम एन्सर आउने हो। तर त्यस्तो समान हुने चान्स कमै हुन्छ। त्यसै कारणले गर्दा भोल्युम अफ कस्ट ड्राइभरहरूबाट जुन
युज गरेको हुनाले, कस्ट ड्राइभरलाई युज गरेको हुनाले एबिसी कस्टिङ र ट्रेडिसनल कस्टिङको एन्सर चाहिँ फरक आउँछ। अब कुन चाहिँलाई हामीले उपयुक्त भन्दाखेरि एक्टिभिटी बेस्ड कस्टिङ भनेको मोडर्न कस्टिङ हो। मोडर्न कस्टिङ भन्ने बित्तिकै तिमीले थाहा पाइसक्यौ यो चाहिँ एउटा बेस्ट वे हो। यसलाई साइन्टिफिक मेथड, सिस्टमेटिक मेथड, एप्रोप्रिएट मेथड भनेर अलिकति यसको गुणगान गाउने र ट्रेडिसनल मेथडलाई 2-4 वटा गाली गर्ने। यो मेथड अनसाइन्टिफिक मेथड हो, अनसिस्टमेटिक मेथड हो, अनएप्रोप्रिएट मेथड हो भनेर 1-2 वटा गाली गर्ने र एक्टिभिटी बेस्ड मेथडलाई चाहिँ 1-2 वटा अलिकति उसलाई चाहिँ गुणगान गाउने। त्यति गरेर हामीले अलिकति 2 अथवा 3 सेन्टेन्समा लेख्नुपर्ने हुन्छ। त्यसको नि त्यस्तै 2 अथवा 3 मार्क्स नै दिने हो। त्यो धेरै मार्क्सको थ्योरी सोध्ने होइन। यदि न्युमेरिकलमा कहिलेकाहीँ जोडेर सोधिहाल्यो भने 2 मार्क्स अथवा म्याक्सिमम सोध्यो भने 3 मार्क्ससम्मको कुरा त्यसरी सोध्छ। दुईटा मेथडमा किन फरक आएको हो र कुन चाहिँ मेथड उपयुक्त हो भनेर यस्तो क्वेसन सोध्न सक्छ। दुईटा मेथडमा फरक पर्नु गर्ने कारण चाहिँ के रहेछ त, त्यो ओभरहेडलाई बाँड्ने बेसिस एउटाले एउटै मात्रैलाई लियो, अर्कोले चाहिँ इन्डिभिजुअली कस्ट ड्राइभर लियो। त्यसै कारणले गर्दा यो चाहिँ कस्ट पर युनिट चाहिँ फरक आउँछ। वास्तवमा प्राइम कस्ट त एउटै थियो, मात्रै ओभरहेडको एमाउन्ट चाहिँ फरक परेको। ओभरहेडको एमाउन्ट फरक परेको हुनाले कुनैको कस्ट पर युनिट बढी पनि आउन सक्छ, कहिलेकाहीँ कम पनि आउन सक्छ। ट्रेडिसनल मेथड भन्दा एबिसी मेथडमा कुनै कस्ट पर युनिट बढी नै आउँछ, कुनै कम पनि आउँछ र कहिलेकाहीँ सेम पनि पर्न जाला। त्यस्तो अवस्था चाहिँ हुन्छ। यसरी हामीले 2 सेन्टेन्स लेख्न सकिन्छ नि, होइन त? आफैले लेख्ने बानी गर्यो भने अलिकति ल्याङ्ग्वेज पनि इम्प्रुभ हुन्छ। अरूले लेखेको ल्याङ्ग्वेज भन्दा आफैले बुझेर लेख्न थालेपछि याद हुन्छ क्या। त्यही भएर बुकको सार्नु अथवा यो ल्याङ्ग्वेजहरू अरूको लेख्नु भन्दा पहिला आफू बुझ्ने, बुझिसकेपछि लेख्ने, आफूले मिलाएर लेख्ने आफ्नै ल्याङ्ग्वेजमा। फेरि आफ्नै ल्याङ्ग्वेज भनेको कतिपयले फेरि मगर भाषा अथवा थारू भाषा अथवा अरू भाषा भन्दा पनि इङ्ग्लिसमै लेख्दाखेरि उपयुक्त हुन्छ। अब एबिसी कस्टिङमा मैले केही भन्नुपर्ने कुरा केही छ त? अब प्र्याक्टिस चाहियो है, प्र्याक्टिस चाहियो। मैले डिफ्रेन्ट चाहिँ केसेसहरू देखाएकै छु। मैले इम्पोर्टेन्ट क्वेसनहरूलाई छानी देखाएकै हुन्छु, गराएको हुन्छु। त्यही भएर मैले सबै क्वेसन गराउने भन्दा पनि प्र्याक्टिसतिर पनि ध्यान दिनुपर्छ र कन्फ्युज भएको ठाउँमा फेरि पनि सोध्न सकिन्छ। जस्तो अब फेरि पनि सिबिबी एनालाइसिसतिरको कुनै क्वेसन कन्फ्युजन ल्याएर मलाई सोध्यो भने मैले फेरि पनि भनिरहेको हुन्छु। च्याप्टर सक्यो भनेको त्यसलाई मैले कुनै पनि कुराहरू सुन्दिनँ भन्न खोजेको होइन। र अब बिस्तारै हामीले के छ, नयाँ च्याप्टरमा जाँदा हुन्छ त? भनौ त? नयाँ च्याप्टरमा जाँदा हुन्छ नि, होइन त? किनभने अब अझै पनि लङ च्याप्टरहरू छन्। लङ च्याप्टरहरू भएको हुनाले हामीले टाइमलाई अलिकति ख्याल गर्नै पर्छ। अब फेरि पनि हाम्रो लङ च्याप्टर म सुरु गर्छु, किनभने यो एउटा सर्ट च्याप्टर भएपछि